झापासँग सिमाना जोडिएको इलामको रोङ गाउँपालिकाले सूर्योदय दृश्य दृश्यलोकनका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरेको छ एक हजार आठ सय पच्चीस मिटर उचाइमा रहेको गाउँपालिकाको वडा नम्बर तीनमा पर्ने भूमापन केन्द्र रहेको गुगल डाँडाबाट सूर्योदयका साथै हिमाल पहाड र तराई सबै क्षेत्रको दृश्य सहजै दृश्यालोकन गर्न सकिने गाउँपालिकाले जनाएको छ भ्यू पोइन्टहरूको सवालमा चाहिँ जस्तो अहिले हाम्रो झन्डी डाँडा गुरुदुम डाँडा यो चाहिँ डाँडा र अर्को हाम्रो पर जुरे शान्तिपुरको जुरे डाँडा यी चाहिँ रोङको मुख्य भ्यू पोइन्टहरू हुन् यो ठाउँहरूबाट चाहिँ सनराइजको टाइममा सनराइजको कुरा भयो र अरू बेला चाहिँ यो मधेसको भ्यू र पाहाडको भ्यूहरू चाहिँ हेर्नलाई चाहिँ यहाँ बढी मानिसहरू चाहिँ जमघट गर्ने छ प्रचलन छ चाहिँ चाहिँ व्यवस्थित गर्न गाउँपालिका मंगिरदेखि वैशाखसम्म सूर्योदय र सूर्यास्तको दृश्य राम्रोसँग देखिन्छ पछिल्लो समय यहाँ घाम झुल्केको र अस्ताएको हेर्नेहरूको भिड नै लाग्ने गरेको छ इलामको कन्याम चिया बगान र सानो पाथीभरा मन्दिरको बीचमा रहेको गुगल डाँडाबाट कञ्चनजङ्घा लगायतका हिम श्र अवलोकन गर्न सकिन्छ कन्याम चियाबारी माथि हिमालको दृश्यले मन लोभ्याउने आकर्षण छ यति मात्र होइन झापा लगायत भारतका समेत विभिन्न सहरहरूको दृश्य औंलाले देखाउँदै दे हेर्न सकिने स्थानीयहरू बताउँछन् जसलाई हामी स्थानीयवासीहरूले गुगल पोइन्टको नामले पनि चिनिएको छ यहाँ आएर अहिले हजारौं पर्यटकहरू चाहिँ बिहानको सूर्योदय र बेलुकाको सूर्यास्त सहित साँझमा अरू पश्चिम बङ्गाल इन्डियाका प्रसिद्ध सहरहरूको चाहिँ अवलोकन गर्नको लागि हजारौंको सङ्ख्यामा भिडहरू आइरहेका छन् र यसबाट हामी सम्पूर्ण अर्कडेवासीहरू लाभान्वित भएका छौँ र आन्तरिक पर्यटनलाई पनि यसले ठूलो टेवा पुग्ने आशा हामीले लिएका छौँ मेची लोकमार्गको नजिकै रहेको गुगल डाँडासम्म पदमार्ग निर्माणमा गाउँपालिका जुटेको छ नजिकै रहेका कन्याम चियाबारीका साथै हाँस पोखरी पाथिभरा देवीको मन्दिर क्षेत्र समेटेर नयाँ गन्तव्यको रूपमा गुगल डाँडालाई विकास गर्न सकिने सम्भावना देखिएको छ यस क्षेत्रलाई प्रचार प्रसार गर्न सके इलामको एक अब्बल पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन तर तिनै तहका सरकारको एकसाथ नजर पुग्न भने जरुरी छ माउन्टेन टेलिभिजन एसडीका लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट